नमस्ते, मेरो नाम सुलभ बहादुर तमाङ हो। म यस उत्तरगाई गाउँपालिका फाल्दे रसुवामा बस्छौँ। हामीलाई चाहिँ यहाँ नेटको साह्रै समस्या थियो, तर सरहरू आएर हामीलाई नेटहरू जडान गरिदिएको छ। तपाईँहरूले बुझेको छ, अनलाइन क्लासहरू हुँदाखेरि हामीलाई पहिला प्रशस्त थिएन नेटवर्कहरू, तर अहिले चाहिँ हुँदै आएको छ। मैले यसपालि प्लस टू पास गरिसक्यो। म पनि अब त्यो आइडियाहरू लिएर पढौँ भनेको, तर मैले अलि नसकिरहेको छ। तपाईँहरूले नि हेरिदियो भने हामीलाई नि केही सहयोग पुऱ्याउँछ। जुन बेलामा बारी पहिरो आउने, जुन बेलामा खोला बढ्ने, त्यो अवस्थामा हामीलाई चाहिँ तपाईँको सहज वातावरण ढङ्गले चाहिँ हामीलाई उज्यालो भएको कारणले भएको सफलता पनि भएको छ। तर यो त्यो मात्रै होइन, हामी यो जुन बारी पहिरो आएर चाहिँ खोला बढेर दौडिने क्रम मात्रै होइन कि यहाँको चाहिँ संस्कृतिसँग पनि यो बत्तीले चाहिँ यो सोलर बत्तीले जोड्याएका छन्। यहाँको तामाङ कल्चरलाई पनि जोड्याएका छन्। मर्ने बेलामा मरणमा पनि बे वर्धमान छेवारहरूमा पनि यसले चाहिँ धेरै सुविस्ता दिएको छ। यहाँको अशिक्षित बच्चाहरूले पनि त्यसलाई कम्प्युटर क्लासको लागि चाहिँ उहाँहरूलाई फाइदा लिन पाउने भयो। दोस्रो, त्यो प्रिन्टरको विषयमा हामी बेद्रवती जानुपर्छ। प्रिन्टरको चाहिँ तपाईँको एउटा प्रिन्टर गरे बाबत बच्चाहरूको कुनै स्कुल जाँदाखेरि एउटा सानो एउटा प्रिन्टर गर्नलाई त 100 रुपियाँ 200 लिइदिन्छ भने, यो प्रिन्टरले प्रिन्टर ल्याइसकेपछि चाहिँ यहाँको विद्यार्थीहरूलाई पनि सहज हुन्छ।